Okay, good evening everyone. सबैजनालाई स्वागत छ आजको यो ओरिएन्टेसन क्लासमा र हामीले पूर्व सूचना पूर्व जानकारी गराए अनुसार चाहिँ अहिले 5:30 बजे भनेका थियौं। प्राविधिक कारणले आज शनिबार र धेरै अन्य परीक्षाहरू पनि एकदमै भएको कारणले गर्दाखेरि हामीले 5:30 बजे नै सुरु गर्न पाएनौं। हामी झन्डै आधी घण्टा ढिला भएका छौं। अब हामी आज शाखारीत पदको अन्तर्क्रिया भनेका छौं। शाखारीत पदको परराष्ट्र सेवा अन्तर्गत थप पदहरू जुन सेवा सम्बन्धी पेपरहरू पढ्नुपर्छ, थप पद यानि कि एक्स्ट्रा पेपर 1 एन्ड एक्स्ट्रा पेपर 2 त्यो पेपरको बारेमा चाहिँ तपाईहरुलाई केही जानकारी गराउनु हुनेछ सरले। आजको ओरिएन्टेसन क्लासमा मूलतः पाठ्यक्रममा के कस्तो विषयहरू समावेश गरिएको छ र तयारी गर्दाखेरि के कसरी तयारी गर्ने र तयारी गर्दाखेरि आवश्यक ध्यान दिनुपर्ने कुराहरू, पढ्नुपर्ने स्टडी मेटेरियलहरू र त्यसपछाडि विभिन्न विगतमा सोधेका प्रश्नहरू र प्रश्नको मोडालिटी सम्बन्धमा र त्यस तपाईहरुलाई यसको बारेमा आधारभूत जानकारीहरू गराउनु हुनेछ र केही मोटिभेसनका कुराहरू र कसरी पढ्ने भन्ने केही कुराहरू त्यो जानकारी गराउनु हुनेछ र यसको बारेमा आजको यो सेसन रहनेछ र सर पनि जोइन गरिसक्नु भएको छ। सर नमस्कार हजुर। सर अनम्युट मिल्छ हजुर। नमस्कार सर। नमस्कार हजुर सर। अब आई होप सरले सेसन कन्टिन्यू गर्नुपर्छ हजुर। हस् हस् हुन्छ हजुर। ओके, अब म भने यहाँ छोटकरीमा यो क्लासको बारेमा थोरै इन्फर्मेसन चाहिँ दिनै हाल्छु। थोरै करिब आधी मिनेट मात्रै लाग्छ मलाई। छोटकरीमा यो क्लासको समय बेलुका 5:30 बजेदेखि 7:30 बजेसम्म हो। यो क्लास भनेको चाहिँ यो अहिले पढ्दै गरेको कुराहरू भनेको एक्स्ट्रा पेपर 1 एन्ड एक्स्ट्रा पेपर 2। हामी अब एक्स्ट्रा पेपर 1 र एक्स्ट्रा पेपर 2 जुन परराष्ट्रको सेवा सम्बन्धी, जस्तो लोकसेवा पढ्ने के पढ्ने भन्दाखेरि चाहिँ अधिकृत पढ्ने भन्ने हुन्छ। अधिकृत पढ्ने कुन सर्भिसको हो भने म परराष्ट्र सेवाको हैन भन्ने हुन्छ। हो त्यसको सेवा सम्बन्धी पेपर पढ्नुपर्छ। अगाडिको कमन पेपर होइन, अगाडिको पछाडिपट्टिको सेवा सम्बन्धी पेपरको यो अन्तर्क्रिया कक्षा हो। अगाडिको कमन पेपर पढ्नको लागि चाहिँ सोमबार बिहान 6:30 बजे फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपरको कमन पेपर चाहिँ मन्डेबाट सुरु हुन्छ मर्निङ 6:30 मा र यो भनेको एक्स्ट्रा पेपर 1 र एक्स्ट्रा पेपर 2 जुन सेवा सम्बन्धी पेपर थप पत्र हो। परराष्ट्र सेवा पढ्ने विद्यार्थीले जम्मा 500 मार्क्सको पढ्नुपर्छ। यति जानकारी तपाईहरुलाई गराए र अनि क्लासको समय बेलुका 5:30 बजेदेखि र यो क्लास भोलिबाटै बेलुका 5:30 बजेदेखि कन्टिन्यू निरन्तर चल्नेछ। र अब चाहिँ भने म चाहिँ बिदा भए र म सरलाई अनुरोध गरे। अब सरलाई यो सेसन अगाडि बढाइदिन अनुरोध गरे हजुर मैले। हजुर सर। सर सुनिन्छ हजुर? So first of all, thank you, Madam Pandey sir, for creating this significant and crucial opportunity for all the candidates preparing for foreign service. Foreign service itself is one of the delicate and most important profession, not only in Nepal but also in the world. With the rising context and concept of international relation, changing context of globalization, and defining interconnected global economy, we cannot sustain our living, cannot survive along with the individual perspective in the changing global context. That is the reason why the significance and expansion of global relation, international relation, foreign affairs, and diplomacy is ever expanding right from the date it began or from the date of its advent itself. So in that concern, so trying for MOFA or seeking an opportunity to become a career diplomat itself is a great thing that you people are aspiring. You remember one thing: if we are proceeding with a defined and definite goal, it must be encompassed with definitive practice and a recurrent process of technical preparation as well. So in that concern, first of all, I would like to express cordial welcome to all of the future diplomats present here, seeking wonderful journey in the foreign service as well as dealing with diplomatic approaches and endeavors in the future arena. And the scope and area of ever-changing and ever-increasing, especially of diplomacy and IR. In this context, we must be oblique with the consistent and continuous planning and preparation for passing or being to become selected in such type of post and position. So very easy and smooth saying there. You see the winners, they don't try different things in their life. They try a thing in a different way. That's why it is crucial that we apply
a different and unique technical preparation mechanism. We got to give a early start because we know that early, bird catches the worm. We should believe on solid positivism because negative relation never, helps to produce the positive result in our life there. And it is the matter of our career, matter of our professionalism, matter of our identity and personality. So why not to try a little bit? Then you see here, might be in terms of spending time, it will be a big ticket for you because you may have to spend a little more hours in comparison to the preparation for other services, other clusters of civil service. I don't say that MOFA is the best cluster out of 10 clusters of civil service, but still the significance, the foundation, foreground, and the personality of diplomats is really different, charming, graceful. Not only that, you will be spending celebrity lifestyle in the future as well. Because you see there, joining MOFA is not only a dream. Joining MOFA is also a, celebrity job itself. The reason behind that, in course of time, during your professional years, you will be meeting and mixing with too many people from the world. And it is the real matter of honor to work for the nation, directly representing the sending state business and the receiving state as well. You see that? And remember one thing, you are in the course of becoming a future diplomat. Not only that, chief diplomat. Easy to say, you are in the process of becoming an ambassador, which itself is a dignified and the post defined with the excellency itself. So in terms of exercising inviolable diplomatic immunities and privileges, as well as developing a sound personality with the professional foreground, MOFA is always important there. But preparing only these two papers, extra paper 1 and extra paper 2, you cannot help yourself to obtain the dream that you are wishing for. So what should be done? I will simply degenerate all the ideas that you may require exactly during the course of your preparation. First of all, why MOFA? MOFA. For what reason? MOFA for what reason? You see there. MOFA for what reason? That definitely defines not only your career, but also either you're going to be in that post position or not. So first of all, you see there, to work as a representative of the nation in the foreign or in the global community is a real matter of pride and honor for, as a not only as a patriot, for giving a solid credit to nationality as well. So in that concern, first of all, MOFA for what? For exercising diplomacy and IR. Look at that. So we are going to join MOFA because we wish to practice diplomacy in the global community. And we're interested that we would like to proceed with international relations. We have got a solid dream that we practice with bilateral and multilateral relations there. We would like to contribute somehow to add on the national interest fulfillment process of the country. So we are working for fulfilling the objective of the nation. For that, diplomacy is a part. Diplomacy is the way through which foreign policy travels to the global community. It is an art of intelligence, of tactics, which is practiced by the trained professionals to execute the foreign policy as well as to fulfill the vested national interest of the nation.
कुनै पनि एउटा राष्ट्रको निहित स्वार्थ परिपूर्ति गर्न र परराष्ट्र नीति itself लाई execute गर्न diplomacy is always crucial. It is a primary weapon through which IR or foreign affairs are maintained in the global community. विश्व समुदायमा जति पनि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू छन्, जति पनि चाहिँ परराष्ट्र सम्बन्ध मामिलाहरू छन्, यी कुराहरूलाई डिल गर्ने प्रोसेस नै डिप्लोमेसी हो. That's why basically हामी MOFA join गर्ने किन त भन्दाखेरि we like to exercise both diplomacy and international relations. We are encouraged and we are curious to have much needed bargaining and negotiation with the states and non-state actors so that we can obtain maximum benefit for our country. आफ्नो देशलाई हदैसम्मको फाइदा, हदैसम्मको opportunity create गर्नका लागि we are ready that we bargain with the global community. We are ready that we bargain with the non-state actors, international and regional organization, as well as the recognized states of the world. That's why we proceed with the diplomacy there. Second part is there for sound professionalism. Sound professionalism. Ethical personality. Ethical personality and career benefits. You see there. Sound professionalism, ethical personality, and career benefit. For that as well, majority are a large person of civil service experience. They target MOFA. Why they target foreign service? Because counting on the personality and professional development, out of all those 10 clusters, MOFA is always ranked in top. But I don't mean to degenerate, I don't mean to decodify another cluster of civil service. दसवटै क्लस्टरहरुको आफ्नै महत्व छ, चाहे त्यो प्रशासन, चाहे त्यो राजस्व, चाहे त्यो लेखा, even if it is parliamentary service, engineering, similarly शिक्षा, स्वास्थ्य, जति पनि क्लस्टरहरु छन् यिनीहरुको आफ्नै भूमिका र आफ्नै महत्व छ. एक भन्दा अर्को सेवा राम्रो भन्ने होइन, but still what we believe that if we are really would like to exercise global politics, if we are interested that we join diplomacy, we join foreign service, it really gives us satisfaction. Not only in terms of professional development, not only in developing the ethical responsibility, which has got dignified and codified status, but also in terms of career benefits, economic as well as professionalism, both side by side. Let's not count only economy. If you ask me, हरेक foreign service मा के हुन्छ भन्दाखेरि तपाईहरु चाहिँ नेपालको मोफा चाहिँ it's a transparent and vivid that you don't have to wait for nepotism, or you don't have to feel the nepotism and favoritism in मोफा. किन यसको एउटा ट्रान्सपरेन्ट प्र्याक्टिस छ, जहाँ ट्रान्सफरका कुराहरु, जहाँ चाहिँ वृद्धि विकासका कुराहरु एउटा सिस्टममा बसेर गरिन्छ, त्यही सिस्टमबाट हुन्छ. That's why it's very easy and accessible that your professional development is not obstructed and hindered by any vertical factor in MOFA. But the difference is there. You would like to have a job, or you want to become a diplomat. त्यो दुईटा कुरा फरक हो. मोफा भित्रै जानेहरु दुईटा पर्सपेक्टिभमा देखिन्छ. एउटा परराष्ट्र सेवामा जागिर खाने, अर्को to become a diplomat, कूटनीतिज्ञ बन्ने. जो कूटनीतिज्ञ बन्ने मेन्टालिटी बोकेर आउँछ नि मार्केटमा, definitely she goes forward. र त्यस्ता चाहिँ पर्सनालिटीहरु definitely they are chosen to run the diplomatic missions like what Geneva, New York, similarly what you call is the New York permanent mission, त्यस्तै Geneva को permanent mission, हैन, त्यस्तै China, India का राजदूतावासहरुमै चाहिँ एडमिनिस्ट्रेसन चलाउने जिम्मेवारी पाउँछन् भने कोही बंगलादेश, पाकिस्तान, हैन, यस्तामै पर्छ. But
It's a vivid that तपाईँ कम्तीमा 4 वर्ष नेपाल बसिसकेपछि त्यस पछाडि it's a definite that you definitely can have transfer to any diplomatic mission in the Nepalese diplomatic missions established abroad. Nepalko अहिले still now, if we count on current situation, there are 39 diplomatic missions established in the different parts of the world, including 30 embassies, 6 consulates, and 3 permanent missions. तपाईहरुको सरुवा हुने पनि त्यही हो भोलि पर्सि, and there is मैले भन्न खोजेको कुरा के हो, सबै जेनेभा र न्युयोर्कमा सरुवा हुँदैन। जब तपाईले साँच्चीकै डिप्लोमेटिक चाहिँ एन्डेभर बोकेर जानुहुन्छ, साँच्चीकै डिप्लोमेटिक चाहिँ critical analysis गर्न सक्नुहुन्छ, and you post that personality and professionalism, definitely त्यही सरुवा हुन्छ। होइन भने बंगलादेशतिर सधैँ नि जिन्दाबाद हो, त्यही भएर भने जागिर खाने कि डिप्लोमेट नै बन्ने, it really makes difference. That's why MOFA is very much important for development of personality and professionalism as well. विश्वका चाहिँ कूटनीतिज्ञहरुसँग तपाईको चाहिँ भेटघाट हुन्छ, you exchange your opinions and views with them. Not only that, you have an opportunity to sit in the same forum, especially in the different conventions, conferences, summits, diplomatic meetings, bilateral negotiations, multilateral conferences, and there you not only come to learn, but also you have an extensive opportunity that you develop your sound personality and your opinion on the basis of the state representation in those areas as well. For that reason also, MOFA is very much important. अब यो दुईटै रिजनको कुरा गरौँ, अहिले धेरै कुरा नगरौँ। MOFA किन MOFA भन्ने कुरा, you see that मैले भनिहालेँ, MOFA, especially diplomacy and foreign affairs, they are ever changing discipline. अहिले त हामीले चाहिँ foreign affairs and diplomacy, they are counted as a discipline only. You see that if we see the ground of diplomacy in the past and present, there is much difference, and the area and scope of modern diplomacy, trends in international relations and trends in bilateral and multilateral cooperation have ever changing, and they have created a large ground to practice diplomacy and foreign affairs. That every nation, they are expanding the zone of their foreign service by spending a lot of expenditure in this field. And again, for Nepal, like list and what you call landlocked developing countries, it is crucial that these nations practice diplomacy in the optimum level so that we can obtain that economic aid, assistance, support, foreign direct investment, technical support, similarly human development, and many other exchanges and cooperation and collaboration with the optimum level, so that we can have sound economic and our socio-economic development, so that we can create extensive opportunities and we transform our country as a new Nepal. नयाँ नेपालको सपना साकार गर्न साँच्चीकै नेपाल जस्ता राष्ट्रले चाहिँ कूटनीतिलाई राम्रोसँग चाहिँ परिचालन गर्ने र कूटनीतिलाई राम्रोसँग प्रयोगले गर्नुपर्ने अवस्था छ. But still we lack, because Nepalese career diplomats are often criticized for being a silent listeners in the global forum. They don't have much capability to bargain. And I would like to request you people, please do not carry the same tendency. Be different. Try to create difference. Something, you are the vibes of changes. Now, might be a single person cannot bring the changes in totality, but he can what you call grow the seed of change. Definitely. उसले परिवर्तनको चाहिँ एउटा बिरुवा रोप्न चाहिँ पक्कै पनि सक्छ. That's why believe in self and develop icon attitude. That is the first step of your success. त्यही नै हो पहिलो step. You see there. Life ma pratyek barsha we cannot make a lot of practices, a lot of labor. Ekchoti गर्ने हो लाइफमा मेहनत र कोरमै हिट गर्ने. That is what we should do with. And another fact is there, र अर्को कुरा पनि, तपाई आज नेपाल सरकारको gazetted third class officer बन्नु रापत तृतीय, त्यो पनि MOFA सर्भिसमा. Believe me one fact, you're not only going to change your career, you're not only going to change your personality and profession. Believe me one fact, you're going to change 3 upcoming generation ahead you.
तपाईभन्दा अगाडिका 3 वटा जेनेरेसन परिवर्तन हुँदैछ because you are working as an harbinger now. तपाईं एउटा परिवर्तनकारीको रूपमा एउटा चाहिँ स्टेप चाल्दै हुनुहुन्छ. So do not step back. अब स्टेप ब्याक गर्ने होइन. This is the right time, right place from where you're marching ahead. And you people might know Mao said what? 1,000 miles journey begins from a single step. Don't worry if you don't know anything about syllabus. Don't worry if you are entering in this field for the first time. You see, nothing is impossible. Why? Because impossible says itself, I'm possible. Why don't you try that? So we are able to make this dream in our favor. We are capable. We got to believe in that. अब अर्को कुरा चाहिँ how to prepare को कुराहरु छ. हे तयारी कसरी गर्ने त? हामीले तयारी गर्ने सम्बन्धमा दुईवटा मेकानिजमलाई साच्चै फलो गर्नु नै पर्ने हुन्छ. First one is there is a technical preparation. Technical preparation भन्छौं हामीले. यो technical preparation भनेको चाहिँ basically regular classes. तपाईहरुले साच्चै चाहिँ suppose एउटा वर्डले टाउको दुखाउँछ भोलि what is plenipotentiary भन्दैला, what is doyen भन्दैला. So similarly as a current diplomatic practice or digital diplomacy ko kura aako cha, the conference diplomacy ko kura haru chan हैन. Then after we have got many global issues like transborder crimes, globalization, then after global terrorism, similarly climate change, global warming, refugee issues, then after you see the problem of immigration, a lot of problems that are creating threat to human survival and human civilization. त्यसको लागि भए पनि we need to work together. सबै कुराहरुलाई हामीले बुझ्नु पर्ने छ. त्यसको लागि चाहिँ हामीले if we receive these classes, I am sure they will guide you in a best way that you understand things properly. Once you understand and grasp things, it won't be difficult to maintain your answer pattern. So answer pattern त म सिकाउँछु अहिले कसरी पढ्ने भन्ने कुरा. Regular class त्यस पछाडी चाहिँ you see the another fact is there. First one is the regular class, and then after is a mock test. तपाईहरुले regular mock test पनि दिनु पर्छ. Preparation of notes. Preparation of notes. Similarly, responding past questions. Responding past questions. Similarly, collection of genuine and soft materials. Similarly, you see that यति कुराहरु टेक्निकल प्रिपरेसनमा पर्छ भने त्यसपछि रिसोर्सेस हामीसँग पर्याप्त रिसोर्सेसहरु पनि हुनै पर्छ. भने के you see the reference booksहरु we require the proper and reliable reference bookहरु चाहिन्छ हामीलाई. एउटा मात्र बुक पढ्दा अब सायद you people might know that बजारमा तपाईले किताब किन्न जानु भयो भने यो extra paper 1 र extra paper 2 200 marks है. सिलेबस मा लेखिएको किताब भनेको last 10 years देखि मेरो किताब मात्र only, अरु कसैको पनि छैन. You can get that book. म एकचोटी तपाईहरुलाई चाहिँ डिस्प्ले गराइदिन्छु. This is the book that your latest edition हो. You can get this book. यो सिलेबस तर यति मात्र सफिसिएन्ट हुँदैन. अरु के गर्नुपर्छ I will tell you people there. So and that is to say reference books हरु अरु पनि चाहिन्छ. म क्लासमै लेखाइदिन्छु टपिक बेस्ड कुन कुन बुकहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ. डोन्ट वरी फर दैट. त्यसपछि चाहिँ हामीसँग हुन्छन् आर्टिकल्सहरु. यो आर्टिकल्सहरु म तपाईहरुलाई चाहिँ तपाईहरुको चाहिँ फर्मल एउटा चाहिँ अफिशियल ग्रुप नै बन्छ. when you proceed with your administrative procedures and get admitted in these classes, already official ग्रुपहरु हुन्छ. त्यही अफिशियल ग्रुपमा आउँछ. अदरवाइज तपाईहरु सबै जनाले चाहिँ मैले इम्पोर्टेन्ट आर्टिकल्सहरु देखि लिएर सबै मेटेरियलहरु यसमा राख्ने गरेको छु. यो अहिलेको मफाको लागि हो. अहिलेको नयाँ च्यानल बनाइदिएको छु नरेश सिन्हा भनेर टेलिग्राम च्यानल छ. यसलाई पनि फलो गर्न सक्नुहुन्छ र नरेश सिन्हा टेलिग्राम च्यानल भनेर हेर्नु होला. टेलिग्राम एप डाउनलोड गर्नु होला, त्यहाँ भेटिहाल्नुहुन्छ. अदरवाइज तपाईको अफिशियल ग्रुपमै राख्दिन्छौँ हामीले रेफरेन्स बुक आर्टिकल्सहरु. त्यसपछि साइट्स एन्ड पोर्टल्स. इन्टरनेट पोर्टल्सहरु साइट्स हुन्छन् जहाँ चाहिँ स्कलरका भ्यूहरु, एक्सपर्टका चाहिँ पीडीएफ फाइलहरु अथवा उनीहरुको रिपोर्ट्सहरु, देन आफ्टर करेन्ट पोलिटिक्स सम्बन्धीका रिपोर्टहरु
we find them. Then after, we also need to proceed with your class notes survey. Class notes survey. र अब यति कुराहरु हामीले राम्रोसँग ग्रास्प गर्यौं भने आई एम श्योर यु क्यान मेन्टेन द लेभल अफ नलेज सकिन्छ मजासँग सकिन्छ तर पढ्दाखेरि जहिले पनि क्वेशन आन्सर मेथडबाट पढ्नुपर्छ र मेरो ओभरअल क्लासहरु भनेको मेजोरिटी अफ क्लास तपाईलाई चाहिँ मैले अब सकेसम्म as far as how much I can अब अफिसियल चाहिँ कतिको चाहिँ अब व्यस्तता चाहिँ हामी मेन्टेन गर्न सकिन्छ I will provide you majority of the classes यो बाहेक तपाईहरुले चाहिँ एक्सपर्ट का भ्यूहरु सुन्नुपर्छ मोफा कई सरहरुको चाहिँ ओपिनियन उहाँहरुको चाहिँ त्यहाँ सेवामा रहँदै गर्दाखेरिका एक्सपीरियन्सहरु पनि बटुल्नु and collection also it will be better there त्यो त अब यहाँ एडमिन म्यानेजमेन्ट पार्टले सम्हाल्नै हाल्छ नो डाउट फर दैट besides that पढ्ने सिक्ने भनेको क्वेशन आन्सर मेथडबाट पुरै पढेर गए जाँचमा के लेख्ने भन्ने अलमल्ल भयो त भएन नि त सो we must learn through what question answer method each and every stones to be unturned कुनै पनि एउटा त्यस्तो इस्यु राख्नु हुँदैन जुन इस्यु जाँचमा आयो भने म लेख्न सक्दिन सो यसरी चाहिँ हामीले के गर्छौं तयारी गर्छौं and then स्पेशली हामीले तयारी गर्दाखेरि टेक्निकल वेजहरु अप्लाई गर्नुपर्ने हुन्छ अनि रुटिन बनाएर पढ्नुपर्छ पुरानो क्वेशनहरुलाई कनेक्टेड लर्निङ गर्नुपर्छ दुईवटा सिमिलर आइडियाजहरुलाई एकैपटक जोइन गरेर पढ्न सकिन्छ बेसिक टु एडभान्स what is diplomacy what is IR भन्ने कुरा नबुझेर द डिप्लोमेसी र IR मा युज हुने कमन भोक्याबुलरी नै नसिकेर त्यो सम्बन्ध टर्मिनोलोजीहरु नै नसिकेर you can understand nothing whenever you will hear the lectures and explanation of the actual syllabus actual syllabus and the content over there just for example when you have to hear about democratization of foreign policy very few people only have heard about that if you are not from IR and the recent पहिलाको र अहिलेको डिप्लोमेसी र फरेन पोलिसीको प्र्याक्टिस नै डिफरेन्स छ त्यसकारणले हरेक वर्डलाई तपाईले चाहिँ त्यसलाई चाहिँ जस्टिस गर्नुपर्ने हुन्छ यु नीड टु अन्डरस्ट्यान्ड इन डेप्थ दैट्स व्हाई we work on that as well and arko sir another fact is that what to study awareness say that let's come to the point what to study you have got primarily 5 papers if you are trying just for mofa म प्रशासन लेखा चाहिँ अरु पेपर दिन भनेपछि तपाईले 5 वटा पेपर दिनुपर्छ that is to say first of all is a paper 1 जसलाई हामीले भन्छौं एप्टिट्युड टेस्ट फर्स्ट पेपर पनि भन्ने गरिन्छ एप्टिट्युड टेस्ट यो एन्ट्रान्स पनि हो र यो रिजल्ट डिसाइडर पनि हो किन फर्स्ट पेपरमा जति बेला हुनुहुन्छ त्यही नै ठ्याक्कै गएर पछि टोटल मार्क्समा जोडिएर मेरिट निस्किने हो there is of 100 marks that GK you people know it that हैन IQ र English गरेर we have got 100 marks 50 marks GK छ त्यस्तै चाहिँ 30 marks IQ छ 20 marks English छ English भित्र पनि comprehension vocabulary and syntax भनेर तीनवटा प्रश्न राखिएको छ सेकेन्डमा you have got governance system बले शासन प्रणाली governance system अब यो यसको स्क्रिप्ट नेपाली र इंग्लिश दुईटैमा दिन पाउनुहुन्छ इंग्लिशमा मेटेरियल अभाव हुन्छ but still if you wish to try we will guide you and we will provide you sufficient links and name of the books अब त्यो कुराहरु अब पछि लास्टमा एउटा अलि पछि केही दिनमा चाहिँ इंग्लिशको नेमले सडेपले चाहिँ इंग्लिश मिडियममा पनि प्रत्येक वर्ष क्लास सञ्चालन हुने गरेको छ if you are interested you can join that English medium group as well हैन गभर्नेन्स सिस्टम हुन्छ यो पनि 100 मार्क्स को 10 वटा क्वेशन सोध्छ हैन 4 वटा खण्ड हुन्छ त्यो तपाईहरुले हेरिहाल्नुहुन्छ अनि थर्ड वान इज द कन्टेम्पोरेरी इश्यूज समसामयिक मामिलाहरु भन्छ यो भनेको तपाईलाई डिप्लोमेसी पढ्ने मान्छेलाई धेरै सहज हुन्छ because we study about conflict we study about population growth we study about global terrorism we study about climate change and environmental issues sustainable development यस्ता विषयवस्तु कार्बन ट्रेड यस्ता विषयवस्तुहरुमा हामी पढ्छौं कन्टेम्पोरेरी इश्यूजमा विश्वका समकालीन विषयवस्तुहरु it is also 100 marks and then after here comes extra paper 1 म यहाँनेरि 4 मा एउटा ब्ल्याङ्क पनि राख्छु अहिले भन्छु म त्यसलाई extra paper 1 भन्छौं हामीले extra paper first it deals with English language so under English language we have got 5 topics 5 वटा टपिक छ first there is translation
It has been headache for majority of the candidates. झन्डै मैले यो परराष्ट्र अफिसरको क्लास लिएको यो 10 वर्ष हुन थाल्यो होला, अझै बढी नै भयो होला. I started right from 2017, 67 I guess. 67 भनेछ झन्डै 10 वर्ष भन्दा नि बढी नै भएछ. मैले अहिलेसम्म what I have experienced, translation has always become a headache for majority. एक त यो 100 marks हो, 100 marks मा 30 marks English to Nepali and Nepal to English 15 plus 15, 30 marks for translation socha. Don't worry for translation, it's good technical strategy. We never had experienced translation in academics. That is the reason why we feel complex about this topic. गाह्रो छैन, सजिलो छ. फिल गर्नुपर्छ. जब सजिलो फिल गरिन्छ तब पो सजिलो हुन्छ. गाह्रो फिल गरेपछि psychologically that topic and content often becomes complicated. त्यो हुनाले feel that flexible, develop I can attitude, that's right. Translation त्यस पछाडी एउटा argumentative essay हुन्छ 20 marks को. Argumentative essay भनेको not a topic based but question based, just like what we A say that Bay Mistake has replaced SARC in South Asia. Do you agree or not? Justify your statement in an argumentative essay pattern. See there. Our current this political situation like many of the not necessarily that the issue should be from foreign policy, international relation or global international relation. Domestic concern, but like simply role of youth, role of civil servant in nation building. Role nation building. So we will all deal all these technical aspects in regular classes. Translation like a 1 week class. Whole 1 week you got to you need 1 week for translation, essay writing. Similarly, third one is the Shichhk correspondence, diplomatic correspondence. Diplomatic correspondence भन्ने topic हुन्छ है. यो नलेखे पनि हुन्छ अहिले तपाईहरुले. Don't write. I don't suggest you to write now. Just here, listen to me. Diplomatic correspondence. What is diplomatic correspondence? You see that when diplomatic missions are established abroad or to maintain bilateral and multilateral relations, there are highly formal exchange of notes, note verbals, and first person and third person notes to communicate through the diplomatic channel. जब एक एउटा राष्ट्रको प्रधानमन्त्रीको नियुक्ति हुन्छ, नयाँ प्रधानमन्त्रीको नियुक्ति हुन्छ भने दोस्रो राष्ट्रले के पठाउँछ? बधाई सन्देश पठाउँछ. त्यसलाई फर्स्ट पर्सन नोट भन्छ, डिप्लोमेटिक करेस्पोन्डेन्स. अनि जस्तो कि अस्ति भर्खरै भारतले लिम्पियाधुरा र लिपुलेखलाई युज गरेर चाहिँ मानस सरोवर पुग्ने चाइनाको मानस रोड कन्स्ट्रक्सन गर्दै गर्दा नेपालले फर्स्ट नोट जारी गर्यो. नोट भर्बल भन्छौँ हामीले त्यसलाई. That is also diplomatic correspondence. तिनीहरुका एक्ज्याक्टली स्याम्पल नै तयार गर्नुपर्छ. डोन्ट वरी फर दैट. एकदम पकेटको मार्क्स 20 मार्क्स. जति तपाईले पढ्नुहुन्छ 100% त्यहीबाट क्वेशन पर्छ. कन्टेम्पोरेरी कम्युनिकेसनहरुबाटै सोध्छ. लास्ट इयर सायद मैले यो विद्यादेवी भण्डारीको चाहिँ बीआरआई सम्मेलनमा भाग लिन गएको जोइन्ट कम्युनिक तयारी गर्दैको थिएँ. त्यही सोधेको थियो. कोलम्बोमा टेररिस्ट अट्याक भएको चाहिँ एउटा चाहिँ के भन्छ कन्डेम्ड नोट जसलाई भन्छ कुनै यस्ता आतंकवादी हमलाहरू हुँदाखेरि त्यसलाई चाहिँ सहानुभूति अथवा सहानुभूति दिएर चाहिँ घोर भर्त्सना गरेर चाहिँ नोटिस लेख्ने अथवा त्यसलाई चाहिँ एउटा प्रेस रिलिज गर्ने चलन हुन्छ. हो त्यस्तो you see there definitely हुन्छ के के सोच्छ भन्ने कुरा. करेस्पोन्डेन्ट नट अ बिग डिल. त्यति धेरै क्रिएटिभ पनि होइन र एउटा की हुन्छ त्यही कीमा फिट गर्ने हो पुग्छ. नट अ बिग डिल फर दिस. जोइन्ट कम्युनिक you see that often when there is the exchange of the visits of the head of the state or head of the government, we often experience that such visits ended up with the formal ceremony to deliver or to address the press and public by declaring the joint communique. हैन द्विपक्षीय वक्तव्यहरु जारी गरिन्छ जसलाई हामीले जोइन्ट कम्युनिक त्यहाँबाट सोध्छ. अफन सोधिरहेको हुन्छ जस्तो these are the highly formal notes. Just for example, the Right Honorable Prime Minister of Nepal, Sri KP Sharma Oli, has paid a cordial visit to India and the cordial invitation of the Right Honorable Prime Minister of India, Sri Narendra Modi, dated भनेर यसरी हामीले जोइन्ट कम्युनिक तयारी गर्नुपर्ने हुन्छ. That is diplomatic. यो बाहेक चाहिँ हामीले एक्स्ट्रा पेपर 1 मा चाहिँ we got to learn about summary writing and
reading comprehension for 15 and 15 marks as well. They are also easier, not that. Alikti technical हुनुपर्छ, तपाईले usual गरेको जस्तो चाहिँ हुँदैन. र diplomacy मा त I don't have to say, diplomacy भन्ने बित्तिकै we deal with each and every global issues. We deal with Nepal's foreign policy, we deal with Nepal's relation with major powers, we deal with regional and international organizations like SAARC, BIMSTEC, ASEAN, Shanghai Cooperation, South-South Cooperation, similarly Group of 77, NAM, EU, United Nations. We study about them as well. Besides, we also study about international law and theories associated with. We study about Nepal's economic diplomacy. Besides, we also study about the rights and roles of least developed nations and landlocked developing countries like Nepal as well. Besides that, we also study constructive and current political affairs, creating hindrance and creating impact in modern diplomacy are trends of modern globalization and diplomacy. We see that in the severe pandemic situation of COVID-19, our physical presence and physical movements are restricted, but still diplomacy has not been halted. International relation has not been, placed in custody. In fact, they are still expanding through the medium of digital diplomacy. We are in the age of digital diplomacy, marching through what? Closed diplomacy, open diplomacy, then after conference diplomacy, then after public citizen diplomacy, then after public diplomacy. And we are in the era of digital diplomacy at present. And a large number of countries, they have been practicing diplomacy even through the digitalization. एउटा incident last time, Australia र म्यानमारले यो Zoom conference, यो video conference मार्फत नै एउटा joint military practice को एउटा memorandum of understanding sign गरेका थिए. That means what? The nature and pattern of diplomacy is changing. अब यस्ता ग्लोबल करेन्ट के यस्ता कुराहरु पनि हामीले सिक्नुपर्ने हुन्छ अन्डर डिप्लोमेसी. यति कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ. यदि होइन म डिप्लोमेसी पनि दिन्छु र अन्य पेपर पनि म प्रशासन र लेखाको लागि पनि दिन्छु भनेपछि यहाँ फोर्थ पेपर एउटा चाहिँ म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन प्रशासन व्यवस्थापन भन्ने एउटा फोर्थ पेपर, अर्को तपाईले जसले चाहिँ राजस्व प्रशासन लेखातिर पनि दाद दिनेहरुको लागि त्यो पेपर पनि दिनुपर्ने हुन्छ. बट इफ यु आर टार्गेटिङ जस्ट मोफा यति पाँचवटा पेपर चाहिँ पढ्नै पर्यो र टोटल मार्क्स count भएर त्यसैको आधारमा merit decide हुन्छ. This is the way how you need to proceed. And for all these papers, the content is very vast, but you should not think vast. Connected learning गर्ने मिल्दल डिप्लोमेसीमा पनि इकोनोमिक डिप्लोमेसी पढ्नुहुन्छ तपाईहरुले, से थर्ड पेपरमा पनि इकोनोमिक डिप्लोमेसी पढ्नुहुन्छ भनेपछि टपिक एउटै कुरा होला, नेपाली र इंग्लिश मिडियम होला, बुझ्ने तरिका फरक पर्दैन. एकै पटक पढ्ने, दुईटै पेपरलाई काम लाग्यो, समय बचत भयो. अब रेगुलर क्लासमा सिकाउँछु तपाईहरुलाई डिटेल टेक्निक्सहरु. Don't worry for all these ideas. I hope you enjoyed the session, all of you, and all the detailed ideas about global relations, international relations, foreign policy, foreign affairs, diplomacy, and the global diplomacy. We will be discussing further in our regular classes. Thank you very much for joining me live through YouTube and Zoom as well here. So अब म एकचोटी just not more than 5 minutes, 5 minutes informal discussion and not about course content. यदि तपाईहरुलाई चाहिँ अरु यदि केही टेक्निकल प्रिपरेसन अरुको बारेमा कोर्स कन्टेन्ट त हामी क्लासमा रेगुलर पढिहाल्छौं. त्यो बाहेक अन्य कुराहरु if you do have any queries, please let me know, and you are free to join me through audio and video now. 5 minutes तपाईहरुको है त ल. If you have got anything, please come up with your queries. तपाईलाई अनम्युट मा फ्यासिलिटी छैन भने म अनम्युट फ्यासिलिटी दिन्छु है ल. लागि चाहिँ साइट सोर्सहरु कुनै लिंकहरु भएपछि यस्तो प्रोवाइड गर्दिनु. टपिक बेस्ड हुन्छ है. All the they are topic based. Just if you are studying about economic diplomacy, नेपालको एक्सपर्ट्सहरु अथवा चाहिँ स्पेशली those retired ambassadors हैन, अनि त्यसपछि गएर नन स्कलर्सहरुले लेखेका आर्टिकलहरु हुन्छन्, म तपाईहरुको त्यो फर्मल अफिसियल ग्रुपमै अपलोड गर्दिन्छु, त्यहीबाट डाउनलोड गर्ने. भनेपछि मैले इंग्लिशमा तयारी गरिरहेको भएर कुनै साइट्सहरु हामीले फलो गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ राखिराखेको हुन्छ नि, त्यस्तो वाला केही भएपछि यो फलो गर्न बताइदिनु होला नि. ए सेकेन्ड थर्ड पेपर को भन्नु भएको होला है.
पढ्नुपर्छ कि नै सर हामीले हजुर शोध सेवा पढ्नुपर्छ कि नै सेवा सम्बन्धी सेकेन्ड यो त अब डिप्लोमेसी त नेपालीमा लेख्न पाउने कुरै भएन यो सेकेन्ड र थर्ड इङ्ग्लिसमा लेख्न पहिलो कुरा चाहिँ अब यु हेभ टु बी डिसिसिभ द्याट according to your syllabus how much practical that article is त्यो आर्टिकल तपाईको कन्टेन्टसँग कति म्याच गर्ने आर्टिकल हो त्यो कुरा चाहिँ just for example you talking about nation and state र nation को कुरामा you can use any domain especially PDF files and the formal articles तर नेपालको चाहिँ स्टेट जुन चाहिँ नेपालको चाहिँ जुन राज्य प्रणाली छ नेपालको जुन राज्य प्रणाली यो कुरा त कहीँ पनि लेखेको छैन सामान्य कुराहरु यो त नेपालको संविधानले लेखेको छ यो कुराको चाहिँ फरेनरले आर्टिकल लेख्दिदैन क्या सो यो कुराहरुमा ट्रान्सलेसन युज गर्नुपर्ने हुन्छ तर थर्ड पेपरको लागि देयर आर सफिसिएन्ट लिंक्स देयर आर सफिसिएन्ट आर्टिकल्स फर थर्ड पेपर एनफ एन्ड एडिक्वेट म तपाईहरुलाई त्यो मोफासँग सबै मिल्ने टपिकहरु भएको हुनाले रेगुलर क्लासमा यता थर्ड पेपर सम्म एडजस्ट हुने गरेर ती लिंक र आर्टिकलहरु दिन्छु हामीले प्रशासनको फोर्थ पेपर पढ्नुपर्छ कि नै सेवा सम्बन्धी परराष्ट्र मात्र पढ्नका लागि फोर्थ पेपर पढ्नु परेन तर अब हुन्छ नि त आई एम नट सेक्युर हैन परराष्ट्र मात्र पुग्यो भने त म त्यहाँ फेल भए म त अरूको लागि एलिजिबलै भएन हैन यता पनि दिइराख्नु भएन भने त यहाँ भन्ने एउटा प्लान बी पनि हुन्छ क्या धेरै जना एउटा समस्या के हो भन्दाखेरि परराष्ट्र आफैमा एउटा डेलिकेट र सिग्निफिकेन्ट सर्भिस भएकोले सिग्निफिकेन्ट सर्भिस भएकोले परराष्ट्र मन्त्रालय भनेको काम धेरै र म्यान पावर भएको त्यसकारणले अब भ्याकेन्सी ठुलो सङ्ख्यामा आइदिन सक्छ त्यसो भयो भने त हैन म प्रशासन राजस्व भए पनि जान्छु भन्ने मेन्टालिटी भयो त त्यहाँको लागि त पढ्नै पर्यो सर मेरो पनि एउटा क्वेशन छ I am the beginner. Can I join this class? Till I am extremely advanced. No problem. You don't require optimum level English. You don't require sound English language, right? मेरै क्लासमा यो 10 वर्ष यता राम्रोसँग 5 मिनेट इंग्लिश टु इंग्लिश बोल्न नसक्नेहरु पनि पास हुनु भएको छ त्यसकारणले तयारीको मिडियमलाई गर्ने हो इंग्लिश त बेटर बनाउनै पर्छ of course it works as milestone if you have the sound English but still यो बेसिक तपाईलाई चाहिँ even if you have Nepali major you can join this class तपाईलाई एक्सटेन्सिभ वेबाट बुझ्ने गरेर पढाइ हुन्छ डोन्ट वरी if you are interested you can join this class it's not a big deal है तपाई जोइन गर्न सक्नुहुन्छ सर मेरो क्वेशन चाहिँ सर उहाँ अघि म्याडमले नै सोध्नु भएको थियो खासमा हैन जस्तो फर्स्ट पेपर सर यो एप्टिट्युड टेस्ट भएको जीके आईक्यू हैन सर अनि सेकेन्डमा तपाईको गभर्नेन्स सिस्टम छ थर्डमा कन्टेम्पोरेरी इशु छ हैन अनि अतिरिक्त पत्रमा यो परराष्ट्रकैमा चाहिँ तपाईको एउटा इंग्लिश ल्याङ्ग्वेजकै 100 मार्क्सको छ अनि अर्को चाहिँ फरेन 200 मार्क्स 200 marks you got to start separately first. Second thing is that if you are experience of administration, accounts, or revenue or parliamentary system, तपाईं यदि संसद अथवा चाहिँ you are interested for प्रशासन लेखा राजस्व म जाँच चाहिँ दिन्छु म त्यहाँ पनि फर्म चाहिँ भर्छु है if you think so then you must study extra post paper otherwise होइन म चाहिँ I'm not interested in other clusters म अरु क्लस्टरमा त इन्ट्रेस्टेड नै छैन म मोफा आई एम जस्ट टार्गेटिङ मोफा मलाई मतलबै छैन बरु 2 वर्ष लागोस् म मोफा नै नाम निकाल्छु नो नीड टु स्टडी दिस फर्स्ट पेपर यो तीनटा पेपर पढ्ने र यो दुईटा पाँचवटाको टोटल काम अब हेर्नुस् है एउटै व्यक्ति प्रशासन पनि दिने हुन्छ मोफा पनि दिने हुन्छ तर उलाई मोफाको मार्क्स काउन्ट गर्दा यो फोर्थ पेपरको मार्क्स काउन्ट गरिदैन यसको काउन्ट है यो मार्क्स काउन्ट हुँदैन यति पाँचवटा तर फेरि उलाई प्रशासन राजस्व लेखा तिर रिजल्ट निकाल्दाखेरि यो दुईटा पेपर काउन्ट भएन यहाँसम्म मात्र काउन्ट भयो के सो सर अनि अलिकति सर तपाईले सर सेलिब्रिटी लाइफस्टाइल हुन्छ भन्दै हुन्थ्यो सर अरु र यसमा चाहिँ के फरक के छ सर फ्यासिलिटी के फरक छ हाउ इट इज सेलिब्रिटी पहिलो कुरा त तपाई मोफा जोइन गर्ने बित्तिकै यु सी देयर मोफा जोइन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एक वर्षमै तपाईले चाहिँ एक वर्ष पछाडी नै लगभग बाहिर मिसनमा खटिनु भन्दा पहिले नै 2-4 वटा देश भ्रमण गर्ने अवसर पाइहाल्नुहुन्छ वर्कशप सेमिनारहरुमा एन्ड देन आफ्टर एउटा ग्रेसफुल चार्म प्रोफेसन हो नि मोफा भनेको त
यो त विश्वले चिन्ने प्रोफेसन हो तपाईलाई विश्वले चिन्छ र विश्वका डिप्लोमेटहरूले चिन्छ पैसा पनि हुन्छ पावर पनि हुन्छ प्रोफेसन पनि हुन्छ पर्सनालिटी पनि हुन्छ अब सेलिब्रिटी भने के हो हिरो हिरोइन होइनन् सेलिब्रिटी भनेको एउटा एक्नोलेज रिनाउन्ड एन्ड पब्लिक प्रोफाइल हो क्या त्यो तपाईका त्यही भएर भनेको है अब तपाईँ सामान्यतयाले जेनेभा तपाईँ मिसनमा सरुवा हुनुभयो भने 1 महिनाको कम्तीमा तपाईको 2-2.5 लाख रुपैयाँ त भत्ता हुन्छ किन त्यहाँको एक्सपेन्सेसलाई मिट गर्ने किसिमको चाहिँ तपाईले चाहिँ स्यालेरी भेट्नु पर्यो नि त यहाँको तलब त तपाईको यस्तो त्यही हो त्यो पाउने एक्स्ट्रा भत्ता हो क्या इन टर्म्स अफ इकोनोमी पनि त बेनिफिट हुन्छ नि व्हाई नट सेलिब्रिटी लाइफ इज डेफिनेटली पर्सनालिटी हेर्नुस् न सायद त्यो चाहिँ सिंहदरबार भित्र एकदम टिकटक भएर रातो टाई लगाएर हिँड्ने भनेको परराष्ट्र मन्त्रालयका अफिसर मात्रै हुन्छ बी केयरफुल त्यस्तो फेरि आई डोन्ट मीन टु criticize anyone, right? Do not take it in an offensive way. But in terms of profession, they have always a, what you call, accolade personality, acknowledged personality. हुन्छ क्या त्यही भएर त सेलिब्रिटी लाइफस्टाइल भयो भोलि पर्सि आफ्नो सबै परिवारसँगै जान पाइयो भाडा तपाईले तिर्नु पर्ने हैन त्यो त त्यहाँको चाहिँ बस्ने व्यवस्था खाने व्यवस्था त राज्यले गरिदिने हो नि त नेपाल सरकारले गरिदिने हो then why not trust celebrity definitely is a celebrity okay anyway so अब बाँकीको जे पनि डिस्कसन हुन्छ मोर डिस्कसन्स विल ह्याभ अन आवर रेगुलर क्लास भोलि साँझ 5:30 मा तपाईहरुले आफ्नो के छ अब त्यो एडमिनिस्ट्रेटिभ प्रोसेस you people come on with the accomplishment of that process अब त्यो माधव सरले अहिले भन्नु होला besides that I would like to welcome all of you for your future individuals hope your journey ahead is very full and your journey ahead is very beautiful त्यति बेला हुन्छ जति बेला तपाईले बनाउन सक्नुहुन्छ and thank you very much thank you for joining me live here namaste to all it's a cool evening in Kathmandu and wish you wonderful journey ahead thank you our remaining part के हुन्छ माधव सरले भन्नुहुन्छ thank you good night all of you okay Madhav sir sir, you there? Yes, sir. Thank you, sir. Thank you very much. Okay, sir. Thank you, sir. Bye-bye. Okay, orientation class लगभग सकियो अन्तर्क्रिया कक्षामा मूलतः तपाईहरुले आज यो विषयवस्तुको बारेमा जानकारी लिने हो आधारभूत कुराहरु थाहा पाउने हो के पढ्नु पर्छ कस्तो कस्तो कुराहरु पढ्नु पर्छ भन्ने कुरा तपाई आफै पनि जानकार हुनुहुन्थ्यो र जो नयाँ साथीहरु हुन्छ जसलाई एकदम बिल्कुल पहिलोपटक तयारी गर्नु भएको छ उहाँहरुले लाई चाहिँ के आधारभूत कुराहरु थाहा पनि भयो र पढ्ने कन्टेन्टहरुको बारेमा के भनिदिनु भएको छ र अन्य कुराहरु पनि विभिन्न कुराहरु पनि तपाईलाई के मोटिभेसनका केही कुराहरु पनि रहे यी सबै कुराहरु आजको ओरिएन्टेसन क्लासमा रह्यो र आई होप तपाईहरुले केही बेसिक कुराहरुको केही मेन्टालिटी बनाउन पनि सहज भयो होला र अघि एकजना सरले सोध्दै हुन्थ्यो यो के पढ्नुपर्छ भनेर अघि सोध्दाखेरि एकदम कन्फ्युज हुनुभएको जसलाई तपाई जो सहभागी हुनुहुन्छ कोही नयाँ हुनुहुन्छ पक्कै पनि यो परराष्ट्र सेवा मैले अघि पनि भने यो शाखा अधिकृतको परीक्षा दिँदाखेरि यहाँ जम्मा जम्मी 5वटा सर्भिसमा तपाईले परीक्षा दिन पाइन्छ शाखा अधिकृत भनेको सेक्सन अफिसर भयो सेक्सन अफिसर इंग्लिशमा सेक्सन अफिसर नेपालीमा शाखा अधिकृत कसैले अधिकृत मात्रै पनि भन्छ इंग्लिशमा अफिसर मात्रै भयो शाखा अधिकृत भने चाहिँ सेक्सन अफिसर त्यो सिम्पल कुरा भयो हैन कहिलेकाहीँ कसै विद्यार्थी सेक्सन अफिसरको तयारी गर्ने हो भने होइन शाखा अधिकृतको भन्छ कहिलेकाहीँ अधिकृत भन्यो भने होइन म त शाखा अधिकृत भन्ने हुन्छ त्यही कारण यो एउटै कुरा हो यो कुरा पनि तपाईलाई शेयर गरे अर्को कुरा चाहिँ यो अहिले भनेको जम्मा तपाईहरुले अफिसर लेभलमा कम्तीमा ब्याचलर डिग्री पास गरिसकेपछि तपाईले जम्मा 5वटा सर्भिसमा सिभिल सर्भिस अन्तर्गतको 5वटा त्यो भित्रको सर्भिसमा तपाईहरुले एक्जाम दिन पाउनुहुन्छ एउटा हो प्रशासन सेवा भनेको नेपालको प्रशासनिक विभिन्न चाहिँ हाम्रा जना प्रशासनहरु छन् हाम्रा विभिन्न जुन पब्लिक एडमिनिस्ट्रेसन र सार्वजनिक प्रशासनहरु छन् ती प्रशासनिक निकायमा काम गर्ने कर्मचारी अन्तर्गतको त्यसको अन्तर्गतको प्रशासनमा काम गर्ने कर्मचारी मूलतः लेखामा राजस्व संकलनमा र त्यसपछि प्रशासनिक संयन्त्रको काम सञ्चालन गर्नका लागि काम खटिने कर्मचारीहरु के हुन्छ प्रशासन सेवाको कर्मचारी हो त्यसमा 3टा समूहहरु बनाएको हुन्छ त्यसपछि अर्को सेवा हो परराष्ट्र सेवा भनेको नेपालको परराष्ट्र मन्त्रालय र सँगसँगै हामीका दुईवटा विभाग पनि छ एउटा पासपोर्ट विभाग एउटा चाहिँ कन्सुलर डिभिजन दुईटा विभाग पनि छ र सँगसँगै हाम्रो 7वटै चाहिँ प्रदेशमा प्रदेश प्रमुखको कार्यालयमा त्यहाँ पनि पोस्टिङ हुन्छ र यति कुरा भयो नेपालमा चाहिँ र नेपालभन्दा बाहिर चाहिँ हाम्रो विभिन्न देशहरुमा रहेका हाम्रो राजदूतावासहरुमा तपाईहरुको पोस्टिङ हुन्छ र एउटा त्यो चाहिँ एउटा सेवा हो त्यो सेवा भनेको परराष्ट्र सेवा हो
अब त्योभन्दा बाहेक अर्को संसद सेवा जसलाई हामी व्यवस्थापिका संसद भन्छौँ, जहाँ हाम्रा सांसदजीहरू बस्नुहुन्छ, त्यहाँ उहाँहरूको लागि त्यो कार्य सञ्चालन गर्न र विभिन्न जहाँ व्यवस्थापिका भन्ने बुझ्नुहुन्छ, व्यवस्थापिका संसद होइन, त्यो व्यवस्थापिका सञ्चालन गर्नका लागि चाहिँ काम गर्ने कर्मचारीको समूहको यो त व्यवस्थापिका संसद सेवाको कर्मचारीहरू उहाँहरू चाहिँ होइन। र त्यसै गरिकन अर्को हो एउटा लेखा परीक्षण सेवा। लेखा परीक्षण सेवा भनेको अडिट हो। हाम्रा विभिन्न सार्वजनिक प्रशासन जो छन्, जति छन् नेपालभरिमा, ती सबै सार्वजनिक सेवा सार्वजनिक प्रशासनहरूले चाहिँ गरेको खर्च आम्दानी जति छ उनीहरूको खर्चको लेखाजोखा जुन चाहिँ तरिका सही तवरले खर्च गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसको अडिट गर्ने काम चाहिँ कसले गर्छ? लेखा परीक्षण सेवाको कर्मचारीले गर्छ। अनि अर्को सर्भिस हो न्याय सेवा। न्याय सेवा भनेको कम्तीमा एलएलबी वा बिए एलएलबी ब्याचलर लेभलमा पढेर पास गरेको क्यान्डिडेटले एप्लाई गर्ने सेवाको नाम के हो त? न्याय सेवा, नेपाल न्याय सेवा। जुन शाखातीत पद चाहिँ के हो त? न्याय सेवा पद चाहिँ अधिकृत भयो, शाखातीत भयो। र अनि सेवा कुन हो त? न्याय सेवा। त्यस्तै एउटा सेवा के हो त? यी 5वटा सेवा मध्येमा अप्राविधिक तर्फको 5वटा सर्भिस मध्येमा एउटा सर्भिस हो परराष्ट्र सेवा। तपाईहरु त्यही परराष्ट्र सेवाको तयारी गर्दै हुनुहुन्छ। अब उदाहरणको लागि तपाईहरुले यो परराष्ट्र सेवा पढ्दै हुनुहुन्छ, हामी सबैले पढ्नुपर्ने कमन कुरा के हो त? फर्स्ट पेपरको जीके आइक्यू इङ्ग्लिस सबैले पढ्नु पर्यो। त्यसमा अनिवार्य पास गर्नु पर्यो। कम्तीमा तपाईहरुले पास मार्क्स चाहिँ कम्तीमा 40% पास मार्क्स हो। पास मार्क्स कम्तीमा ल्याउनु भयो भने तपाईहरु सेकेन्ड फेजको एक्जाममा जान पाउनुहुन्छ। पहिलो चरण हो फर्स्ट फेज। पहिलो चरण चाहिँ जीके आइक्यू इङ्ग्लिसमा पास गर्नु पर्यो। र दोस्रो चरणमा चाहिँ सेकेन्ड फेजमा एउटा पेपर सेकेन्ड फेजको सेकेन्ड पेपर के हो त? गभर्नेन्स सिस्टम। थर्ड पेपर कन्टेम्पोरेरी इस्युज। र त्यसबाट कन्टेम्पोरेरी इस्युज भनेर सोसियल, इकोनोमिक, डेभलपमेन्ट र इन्भाइरोमेन्ट इस्युमा छुट्याएको छ है। र त्यस पछाडि अर्को अनि थर्ड पेपर त्यो भयो। अनि फोर्थ पेपर भनेको चाहिँ यहाँ लेखेको थप पत्र 1 भनेको चाहिँ त्यो फोर्थ पेपर हो। अनि थप पत्र 2 भनेको फिफ्थ पेपर हो। भने परराष्ट्र सेवाको एक्जाम एप्लाई गर्ने मान्छेले 5वटा सेवामा एक्जाम दिनु पर्यो। अब तपाईले दिनुभयो परराष्ट्र सेवाको एक्जाम दिन चाहनुभयो, तपाई परराष्ट्र सेवामा एप्लाई गर्ने। तर म केमा एप्लाई गर्ने त? म एप्लाई गर्ने प्रशासन सेवामा। भनेपछि मैले के गर्नु पर्यो भने यो परराष्ट्र सेवाको एक्स्ट्रा पेपर 1 र 2 पढ्नु परेन। मैले के पढ्ने? तपाई जस्तै फर्स्ट पेपरमा पनि जीके आइक्यू इङ्ग्लिस एक्जाम दिन्छु, त्यसमा पास गर्छु, त्यसपछि म सेकेन्ड फेजमा जान्छु, सेकेन्ड फेजको सेकेन्ड पेपर गभर्नेन्स सिस्टमको एक्जाम दिन्छु, थर्ड पेपर कन्टेम्पोरेरी इस्युजको एक्जाम दिन्छु। अनि यो सेवा सम्बन्धी पेपर भनेको फोर्थ पेपर के हो त? सेवा सम्बन्धी पेपर हो। जसरी तपाईको सेवा सम्बन्धी पेपर भनेको 2वटा पेपर छ नि, चौथो र पाँचौं छ भने, तर प्रशासनको मान्छेले चाहिँ चौथो र पाँचौं दिनु पर्दैन, चौथो मात्र दिनु पर्यो। चौथो भनेको तपाईहरुको चौथो पेपर होइन, प्रशासनको छुट्टै हुन्छ। नेपालको सार्वजनिक प्रशासन सम्बन्धी, व्यवस्थापन सम्बन्धी, लेखा सम्बन्धी, अकाउन्टिङ सम्बन्धी, अडिटिङ सम्बन्धीको त्यहाँ टपिक्सहरु हुन्छ। त्यो भनेको नेपालसँग सन्दर्भिक हुन्छ। अनि तपाईलाई अकाउन्टिङ सम्बन्धी कोर्स पढाएर काम लागेन किन? तपाई परराष्ट्र सेवाको डिप्लोमेट छौ, तपाईहरु चाहिँ डिप्लोमेटिक त्यहाँ त्यो सम्बन्धी पढ्दै हुनुहुन्छ हैन। तपाईलाई चाहिँ नेपालको संसदीय शासन प्रणालीको बारेमा, के संसदीय व्यवस्था बारेमा पढाएर भएन। तपाईलाई नेपालको राजस्व र अध्यक्षको भन्छका बारेमा पढाएर भएन। किन? तपाई त परराष्ट्र सेवाको मान्छे हो। तर म चाहिँ के हो त भन्दा प्रशासन राजस्वमा एप्लाई गर्ने मान्छे हो भने मलाई चाहिँ पढाउनु पर्यो। हो, फोर्थ पेपर भनेको थप पत्र, यानि कि फोर्थ पेपर भनेको चाहिँ सेवा सम्बन्धी पेपर हो भनेर अघि सरले पनि भन्नुभएको, तपाईलाई पनि जानकारी त्यही गराउन खोज्नु भएको हो। यति जानकारी मैले पनि गराएँ। अब हामी भोलि बेलुका 5:30 बजेदेखि तयारी गर्छौं यो थप पत्रको सेवा सम्बन्धी पेपरको। भोलि बेलुका 5:30 बजे गराउँछु। जो नयाँ साथीहरु हुनुहुन्छ, तपाईहरु सोमबार बिहान 6:30 बजेदेखि तपाईले फर्स्ट पेपरबाट तयारी गर्ने, जीके आइक्यू इङ्ग्लिसबाट तयारी गर्ने, र जो साथीहरु चाहिँ त्यसबाट तयारी गर्ने बिहान चाहिँ फर्स्ट पेपर पढ्ने, बेलुकामा चाहिँ परराष्ट्र सेवाको एक्स्ट्रा पेपर 1 र एक्स्ट्रा पेपर 2 यो परराष्ट्र सेवाको तयारी गर्ने भोलिबाट, बेलुका भोलिबाट, बिहान पर्सिबाट। अनि बिहान बेलुकै गर्न सक्नुहुन्छ त्यसरी पढ्ने। र अनि जो साथीहरुले पहिला फर्स्ट र सेकेन्ड थर्ड पेपर पढिसक्नु भएको छ, एकैचोटि उहाँले चाहिँ परराष्ट्र सेवाको मात्र तयारी गर्न चाहने, सेवा सम्बन्धी पेपर पढ्न चाहने साथीहरुले भोलि बेलुका 5:30 बजेको क्लास हुन्छ। दैनिक 2 घण्टा क्लास हुने हो। इभिनिङमा करिब 1-1.5 घण्टादेखि 2 घण्टासम्म क्लास हुन्छ। र कोर्सको ड्युरेसन अराउन्ड 2 मन्थ्स क्लास हुन्छ। 2 महिनाको कोर्स हुन्छ। यसरी तपाईहरुले क्लास जोइन गर्न सकिन्छ। स्टडी मेटेरियल हामीले दिन्छौं क्लासमा, तपाईहरुलाई स्टडी मेटेरियल दिन्छौं र त्यही अनुसार चाहिँ तपाईहरुको क्लासहरु चल्छ। साप्ताहिक रूपमा नमुना परीक्षाहरु हुन्छ, दिनभरि शनिबार परीक्षा हुन्छ। विभिन्न सेकेन्ड पेपर, थर्ड पेपर, फर्स्ट पेपरको एक्जामहरु पालै-पालो हुन्छ सबै। अनि यो सेवा सम्बन्धी परीक्षाहरु सबै पालै-पालो हुन्छ। सोही अनुसार परीक्षा दिन सक्नुहुन्छ। यति जानकारी गराएर यति भएपछि अब हामीले आजको सेसन सक्यौं। भोलि बेलुका भेट्छौं। अनि एडमिसन सम्बन्धी सम्पूर्ण प्रक्रिया तपाईले भोलिको क्लासभन्दा अगाडि सकिसक्नुपर्छ। एडमिटेड स्टुडेन्ट मात्रै भोलिबाट क्लासमा जोइन गर्न सक्नुहुनेछ। अन्य अरु सहभागीहरुलाई क्लासमा जोइन गराइदैन। र एडमिसन गर्नको लागि चाहिँ तपाईहरुले यो हाम्रो फेसबुक पेजमा तपाईहरुले त्यहाँ जान सक्नुहुन्छ, अथवा तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ, यहाँ वेबसाइट देखिरहनु भएको छ www.cedep.nepal cedep.nepal.com.np cedepnepal.com.np यो वेबसाइटमा गएर तपाईहरुले त्यहाँ चाहिँ भित्र रजिस्ट्रेसन छ,
त्यहाँ तपाईँ रजिस्ट्रेसन गर्नको लागि चाहिँ है तपाईँ के गर्नु त त्यहाँ रजिस्ट्रेसन भन्ने छ वेबसाइटमा www.cedepnepal.com.np वेबसाइटमा गएर त्यहाँभित्र रजिस्ट्रेसन भनेर देख्नुहुनेछ त्यो रजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने त्यहाँ अनलाइन फर्म भेट्नुहुनेछ हो त्यो रजिस्ट्रेसनमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथि टाउकोमा सिरानमा त्यहाँ के हुन्छ बैङ्कको अकाउन्ट नम्बर भेट्नुहुन्छ त्यो अकाउन्ट नम्बरको ठ्याक्कै तलतिरपट्टि त्यहाँ के छ त अनलाइन फर्म राखेको छ भएपछि तपाईँले त्यो बैङ्कको अकाउन्टमा पहिला फी डिपोजिट गर्ने लागत खर्च तपाईँले पर्ने एक्स्ट्रा पेयर 1 र एक्स्ट्रा पेयर 2 को 2 मन्थ्सको फी टोटल 8000 फी हो 8000 फीस हो र त्यो 8000 फी पेमेन्ट गर्ने अथवा आफ्नो बैङ्कबाट ब्यालेन्स ट्रान्सफर गर्नुपर्छ के छ ट्रान्सफर गर्ने सिस्टम हुन्छ क्यारे अहिले होइन ब्याङ्क ट्रान्सफर भन्छ अनि जस्तो ई-सेवा आइपिएस मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ लगायत अन्य माध्यमबाट फी ट्रान्सफर गर्ने र त्यसबाट त्यसलाई स्क्रिनसट गर्नु होला फी ट्रान्सफर गरिसकेपछि त्यसको स्क्रिनसट गर्ने र अनि यसपछि तपाईँहरूले अनि त्यो अनलाइन फर्म भर्ने त्यही रजिस्टरमै त्यहाँ अनलाइन फर्म छ र त्यो अनलाइन फर्म भरेर त्यो फी तिरेको भाउचरहरू अथवा त्यो डकुमेन्टहरू अपलोड गर भन्ने आउँछ त्यहाँनिर त्यो पनि अपलोड गर्ने आफ्नो डिटेल इन्फर्मेसन लेखेर हामीलाई रजिस्टर गर्नुभयो त्यसमा वेबसाइटमा त्यही रजिस्टर लिङ्कमा गएर भने त्यसपछि हामी कहाँ सबै रिपोर्ट आउँछ र एकाउन्ट सेक्सनले तपाईँलाई मिटिङ एट पासवर्ड पठाइदिन्छ यसरी क्लास जोइन गर्न सक्नुहुन्छ भोलि आइतबार बेलुका 5:30 बजे हाम्रो क्लास हुनेछ यति जानकारी गराए थ्याङ्क यू अल सबै साथीलाई धन्यवाद र केही कुराहरू पर्यो भने तपाईँले हाम्रो त्यहाँ फोन नम्बर दिएको छ त्यो फोन नम्बरमा फोन गरेर थप कुराहरू केही बुझ्न सक्नुहुनेछ र सबैले आफ्नो एडमिसन गरेर मात्रै भोलि एउटा क्लास जोइन गर्न पाउनुहुने जानकारी गराउँदै आजको सेसन यति नै सकिएको भएर जानकारी गराए थ्याङ्क यू अल सबैलाई धन्यवाद शुभ समय शुभ दिन र थप जानकारीको लागि हाम्रो सेडेप नेपालको वेबसाइट www.sedepnepal.com.np फेसबुक पेज सेडेप नेपाल तथा सेडेप नेपाल लोकसेवा तयारी कक्षा सँगसँगै युट्युब च्यानलमा चाहिँ सेडेप नेपाल भन्ने युट्युब च्यानल छ तपाईँ त्यहाँ गएर पनि हामीसँग जोड्न सक्नुहुनेछ यति जानकारी गराए थ्याङ्क यू अल सबै साथीहरूलाई धन्यवाद शुभ सन्ध्या शुभ समय राम्रोसँग आफ्नो ख्याल गर्नुहोला सुस्वास्थ्यको सबैजनालाई चाहिँ सुरक्षित स्वास्थ्यको कामना छ यति नै हामी गर्छौँ भोलि बेलुका हामी सेसनमा भेट्छौँ है त थ्याङ्क यू अल धन्यवाद